नमस्ते सम्पूर्णमा एडोब इलस्ट्रेटरबाट ग्राफिक डिजाइनिङ सिक्ने सेसनको यो अर्को भिडियोमा यहाँहरु समक्ष म पुनः उपस्थित भएको छु र आज हामी एडोब इलस्ट्रेटरमा भएको पेन टुललाई कसरी हामीले प्रयोग गर्न सकिन्छ भन्ने कुराहरुको एउटा एक्जाम्पल डेमो मैले तपाईलाई देखाउन गइरहेको छु र मसँग यो स्क्रिनमा तपाईले देख्न सक्नुहुन्छ एउटा स्क्वायरलको शेप इलस्ट्रेटरमा यसलाई तानेको छु र यसमा पहिल्यै कुन पोइन्टमा क्लिक गरेर कता बेजियर ह्यान्डल तान्ने भन्ने कुराहरु यहाँ पहिले देखाएको छ। त्यसकारणले गर्दा यो डेमो भर्जन हुनेछ। त्यसपछि हामी अरु कुनै यस्ता किसिमका ह्यान्डलहरु नभएका यस्ता किसिमका पोइन्टहरु नभएका आर्टवर्कमा पनि हामीले पेन टुलको प्रयोग गर्नेछौं र सर्वप्रथम भने हामी यसबाट सुरु गरौं। मेरो सहजताको लागि मैले के गर्न सक्छु भने यो इमेजलाई सिलेक्ट गरेर यसको ओपेसिटी अलिकति घटाउन सक्छु। मैले अहिले 50 राखे र यो मैले क्लिक गर्दै गर्दा पेन टुल प्रयोग गर्दै गर्दा यो मुभ हुन सक्छ। त्यसकारणले गर्दा मैले यसलाई लक गर्नको लागि अब्जेक्टमा गएर लक गरेर सिलेक्सन गरे पनि भयो अथवा अब्जेक्टलाई सिलेक्ट गरेर कन्ट्रोल अथवा कमान्ड 2 गरे भने पनि यो अब्जेक्ट लक हुन पुग्छ। र पेन टुल लिनको लागि मैले सर्टकट की पी थिच्न पर्ने हुन्छ। यो ड्राइङ जुन हामीले स्क्वायरल यहाँ बनाउन गइरहेको छु त्यसको लागि यो पहिलो बिन्दु चाहिँ मैले फर्स्ट पोइन्ट चाहिँ यसलाई रेफरेन्स मानेर म ड्रा गर्दै जाने छु र बीचमा यसका विभिन्न फिचर्सहरु पनि मैले तपाईहरुलाई बताउँदै जाने छु। र फिल भन्दा पनि यसमा स्ट्रोकको प्रयोग गर्न पर्ने हुनाले म यसलाई स्ट्रोक दिन चाहन्छु ब्ल्याक कलर। त्यसपछि केही पोइन्ट बढाइदिन चाहन्छु। पेन टुलको बारेमा कति पनि तपाईहरुलाई जानकारी छैन भने पेन टुलले बेसिकली दुईटा चीजबाट ड्रा गर्न सक्छ। एउटा स्ट्रेट लाइन बनाउन सक्छ भने अर्को कर्व बनाउन सक्छ। यो जुन अहिले मैले यहाँ तपाईहरुलाई ड्रा गरेर देखाए यो तपाई नर्मली र्यान्डमली क्लिक गर्दै जानुभयो भने यसले जहिले पनि स्ट्रेट लाइन दिन्छ। तर जब तपाई क्लिक गरेर तान्नुहुन्छ तान्दाखेरि यसले एउटा कर्व दिन्छ र कर्व कसरी बन्छ भने यो दुईटा जुन बेजियर ह्यान्डल तपाईले यहाँ देख्नु भएको छ एउटा यो र एउटा यो बेजियर ह्यान्डलको आधारमा यो कर्व बन्नियो। यो बेजियर ह्यान्डलले यो पोइन्ट भन्दा अगाडिको कर्वलाई हेर्छ भने यो अर्को बेजियर ह्यान्डलले पोइन्ट पछि अब बन्ने कर्व कस्तो हुनेछ भन्ने कुरा त्यसले निर्धारण गर्दिन्छ। यो एउटा सामान्य जानकारी पनि तपाईले पेन टुलको बारेमा बुझेपछि बल्ल हामीले यसलाई अगाडि बढाउनको लागि सजिलो हुन्छ। यो इमेजलाई ट्रेसिङ अब हामी यहाँ सुरु गरौँ। त्यसको लागि मलाई पहिलो पोइन्ट यो भनेर भनेको छ। यसले संकेतको रूपमा यो सर्कल गोलो सर्कल भनेको पोइन्ट हो। त्यसपछि बेजियर ह्यान्डल कहाँसम्म तान्ने भनेर यो जुन फिल गरेको पर्पल कलरमा जुन फिल गरेको एउटा सर्कल देख्न सक्नुहुन्छ त्यहाँसम्म हामीले यसलाई फिल गर्नको लागि त्यहाँसम्म हामीले त्यो बेजियर ह्यान्डल तान्न पर्ने हुन्छ। त्यसकारणले गर्दा यो त्यसपछि बल्ल यो कर्व बन्छ। मैले पहिलो सर्कलमा क्लिक गरे त्यसपछि मैले ताने। तान्दाखेरि तपाईले हेर्नुस् यो बेजियर ह्यान्डल यो ठ्याक्कै स्ट्रेट लाइनमा यो बेजियर ह्यान्डल बसिरहेको हुन्छ। तर यो कसरी कता राख्ने भन्ने कुराहरुमा चाहिँ मैले यसरी म्यानुअली पनि राख्न सक्छु। तर म्यानुअली राख्दाखेरि कहीं न कहीं मेरो माउसको कन्ट्रोलको कारणले गर्दा यो तलमाथि हुन सक्छ। यदि म स्ट्रेट बनाउन चाहन्छु भने मैले त्यहाँ शिफ्ट थिच्न पर्ने हुन्छ र शिफ्ट गर्दा यो के हुन्छ 45 डिग्रीमा स्न्याप हुन्छ। यो 0 डिग्री 45 90 त्यसपछि हुँदै हुँदै क्रमशः 180 हुँदै 360 सम्म घुम्ने हुँदा मैले यसलाई अहिले यो पोइन्टमा लगाएर छोड्दिए। अब छोड्ने बित्तिकै हेर्नुस् एउटा कर्व बनेको छ र यसले मलाई अब कर्व कता जान्छ भन्ने कुराहरु हो। यो जुन बेजियर ह्यान्डल मैले ताने त्यसको आधारमा त्यो भन्न पुगेको हो। त्यसपछि म अर्को पोइन्टमा गएर क्लिक गरौँ। यो पोइन्टमा क्लिक गर्नको लागि गरे सँगसँगै मैले यसलाई ड्र्याग पनि गरेर तल तान्न पर्ने हुन्छ र यो बेजियर ह्यान्डलसम्म मैले यसलाई पुर्याउन पर्ने हुन्छ। तब मात्र यसपछि बन्ने कर्वहरु चाहिँ कस्तो बन्छ भन्ने कुराहरु त्यहाँबाट हामीले बुझ्न सकिन्छ। तर मैले यो तान्ने क्रममा शिफ्ट सँग मैले ताने। तान्दाखेरि हेर्नुस् मैले यसलाई छोड्दिए तर जुन मैले कर्व यो बेजियर ह्यान्डल तल जति गएको छ माथि पनि त्यति नै गएको छ किनकि यो तान्दाखेरि दुईतिरै युनिफर्म भएर तानिएको हुन्छ। तर मेरो बेजियर ह्यान्डल यहाँसम्म यो पोइन्टसम्म त आएको छ तर यो पोइन्टसम्म चाहिँ पुगेको छैन। यो पोइन्ट भन्दा माथि यसको बेजियर ह्यान्डल मैले जुन बनाए त्यो पुगेको छ। त्यसकारणले गर्दा मैले त्यसलाई त्यहाँबाट के गर्नुपर्ने हुन्छ तान्न पर्ने हुन्छ र त्यसलाई चाहिँ त्यो चित्रमा देखाए अनुसार मैले त्यहाँ ल्याउनको लागि मैले अल्ट थिचेर त्यो क्लिक गरेर मैले फेरि पुनः शिफ्ट सँग यसलाई मैले ब्याक ताने भने यतापट्टिको बेजियर ह्यान्डल आफ्नो ठाउँमै छ
तर यतापट्टिको बेजियर ह्यान्डल चाहिँ त्यहाँसम्म आइपुग्दाखेरि यसले मलाई एउटा सहजता चाहिँ प्रदान गर्दछ। त्यसपछि म अर्को पोइन्टमा यहाँ क्लिक गर्छु र क्लिक गरे सँगसँगै मैले यसलाई बेजियर ह्यान्डललाई मैले तान्छु र तान्दा यति तान्छु कि यो ह्यान्डल पनि त्यसको माथि टपसम्म पुगोस् र मैले यहाँ गएर सिफ्टसँग सिधा राख्नको लागि मैले सिफ्ट बनाएँ। तर मैले जब ताने यो बेजियर ह्यान्डलको एउटा भाग त माथि गयो तर अर्को चाहिँ तल गएको कारणले गर्दा जब मैले यहाँ अर्को कर्भ बनाउँछु त्यसले के गर्छ भन्दा एउटा स्मुथ एउटा युटर्न जस्तो एउटा सेप चाहिँ त्यसले मलाई बनाएर दिन्छ। तर त्यस्तो मेरो चाहना चाहिँ त्यस्तो डिजाइन चाहिँ अहिले मसँग यो फिगरमा चाहिँ त्यो आवश्यकता नपर्ने हुनाले म यो पोइन्टलाई पनि पुरा माथि पुर्याउनको लागि अल्टसँग मैले त्यसलाई क्लिक गरेर फेरि पुनः यसलाई माथि पुर्याएर छोडिदिएँ भने अब जब म अगाडि बढ्छु त्यसपछि मलाई त्यो जुन अहिलेको समस्या आइरहेको त्यो कति पनि आउँदैन। हेर्नुहोस् है त। र यहाँ क्लिक गरेँ मैले, त्यसपछि यसलाई सिधा यो स्न्याप त्यहाँ भएको पोइन्टसम्म मैले स्न्याप गर्दा एउटा जुन स्मुथ कर्भ आयो त्यो कर्भ बनाउनको लागि मैले अघि जुन एउटा तल गएको ह्यान्डललाई पुनः अल्टसँग थिचेर माथि पुर्याएको थिएँ। त्यस कारणले गर्दा त्यो त्यति सहज तरिकाले यहाँ कर्भ बन्न सफल भएको हो। र त्यस्तै गरी मेरो अहिले यो ह्यान्डल पनि स्ट्रेट लाइनमा छैन, केही डिग्री लेफ्ट साइडतिर जान पर्ने हुन्छ। त्यस कारणले गर्दा पुनः मैले यहाँ अल्ट थिचेर त्यसलाई क्लिक गरेर त्यसपछि मैले ल्याएर यहाँ सिफ्टसँग गएर छोडिदिएँ भने अब मेरो कर्भ सिधा यो फिगर जता छ त्यतैतिर चाहिँ जान पुग्छ। यहाँ क्लिक गरेर मैले पुनः तान्छु र सिफ्टसँग तान्दाखेरि यो 45 डिग्रीमा स्न्याप हुन्छ र यसमा मलाई सजिलो तरिकाले निकै सहज तरिकाले मैले यो डिजाइन यहाँ मैले कर्भ बनाएँ। त्यसपछि अर्को पोइन्टमा पुनः मैले यहाँ सिफ्टसँग ड्र्याग गरेर तल ड्र्याग डाउन गर्न पर्ने हुन्छ। त्यसपछि मैले त्यो छोडेपछि अर्को कर्भ यहाँ स्ट्रेट लाइनमा बेजियर ह्यान्डल भएको कारणले गर्दा बेजियर ह्यान्डल डाउन साइडतिर गइरहेको छ। त्यसलाई पुनः म अल्ट थिचेर यसको आफ्नो ओरिजिनल पोजिसनतिर लगाएर मैले यसलाई सिफ्टसँग एउटा त्यो जुन सर्कल छ त्यहाँ सर्कलसम्म लगाएर छोडिदिन्छु। त्यसपछि अर्को पोइन्टमा म क्लिक गर्दाखेरि पुनः म त्यसरी नै ड्र्याग गरेर यसलाई अब कन्टिन्यू गर्छु। र कुनै अवस्थामा यदि म यहाँबाट अब यो कर्भलाई मैले यहाँ यो बेजियर ह्यान्डललाई मैले यहाँ सारे पनि हुन्छ, अथवा यो बेजियर ह्यान्डल यहाँबाट मैले यसलाई डिलिट गरिदिएँ पनि, अथवा मलाई यो माथिको बेजियर ह्यान्डल चाहिएको छ तर तलको बेजियर ह्यान्डल चाहिएको छैन भने त्यस्तो सिचुएसनमा मैले के गर्न सक्छु, यो पोइन्टमा गएर अल्टसँग क्लिक गरेँ भने तलपट्टिको जुन बेजियर ह्यान्डल अघि गएको थियो त्यो डिसेबल अथवा हाइड हुन पुग्छ, त्यो हराएर जान्छ। त्यसपछि मैले त्यसलाई कन्टिन्यू लाइन छ, त्यस कारणले गर्दा मैले यहाँबाट लाइनलाई सहज तरिकाले बनाउन सक्छु। अब यस्तो अवस्थामा यदि तपाईले 0 डिग्री अथवा 45 डिग्रीमा स्न्याप भएको छैन भने यो तपाईले चित्रमा भए अनुसारले फ्रीली शिफ्ट नथिचिकन पनि तपाईले यसलाई चाहिँ एडजस्ट गर्न सक्नुहुन्छ। यसरी तपाईले गर्न सक्नुभयो र पुनः एकचोटी मैले यसलाई फेरि यो बेजियर ह्यान्डललाई त्यहाँबाट अनलिंक गरेर त्यहाँ मैले त्यो सर्कलसम्म पुर्याइदिएँ र अन्तिममा मेरो यो लुप मैले यहाँ यसरी ताने सँगसँगै मेरो यो लुप कम्प्लिट हुन पुग्छ र त्यसपछि मैले जुन यहाँ भर्खर तपाईहरुको अगाडि ट्रेस गरेको थिए त्यो ट्रेस गरेको अब्जेक्ट यहाँ कम्प्लिट हुन्छ। र यसै सँगसँगै पेन टुलको बारेमा एउटा डेमोन्स्ट्रेसन तपाईलाई मैले यहाँ देखाएँ र डेमोन्स्ट्रेसनको क्रममा तपाईलाई पेन टुल कसरी प्रयोग गर्ने, एफिसिएन्टली कसरी युज गर्ने र बेजियर ह्यान्डललाई कसरी एडजस्ट गर्दै अगाडि ड्राइङ गर्दै जाने सिकाएँ। यदि पेन टुलसँग सम्बन्धित यदि कुनै जानकारीहरु तपाईहरुलाई कुनै इन्फर्मेसन चाहिएको छ भने यु क्यान कमेन्ट अन द कमेन्ट बक्स। यही स्क्वायरल को इमेज तपाईलाई आवश्यकता पर्छ भने
यो इलिस्ट्रेटरको फाइल पनि मैले तलको डिस्क्रिप्सन बक्समा लिंक मैले हाल्दिने छु, त्यहाँबाट तपाईले डाउनलोड गरेर तपाईले यसैमा प्र्याक्टिस गर्न सक्नुहुनेछ। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनु होला र यदि मेरो कन्टेन्टलाई मन पराउनुहुन्छ भने लाइक, कमेन्ट र सब्स्क्राइब पनि गरिदिनु होला। थ्यांक यू।